सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा भारत विरुद्धका 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जित्नकै लागि खेल्ने नेपाली टिमको घोषणाबारे चर्चा गर्नेछौँ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्धको 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जित्नकै लागि खेल्ने बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक अल्मुताइरीले नेपालको प्रदर्शन गर्व गर्न लायक हुने समेत बताए। प्रशिक्षक अल्मुताइरीले प्री म्याच कन्फरेन्समा भने, भारत निकै बलियो टिम हो। फिफा वरियतामा हामीभन्दा निकै माथि छ। 2 टिम बीचको इतिहासमा पनि भारत नै अगाडि छ। तर पनि हामी जित्नकै लागि खेल्नेछौँ। हाम्रो प्रदर्शन कसैलाई खुसी पार्न हुने छैन, बरु टिमको प्रदर्शन गर्व लायक हुनेछ। हाम्रो उद्देश्य पक्कै पनि बराबरीका लागि हुने छैन, उनले भने। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्ध जित्नकै लागि खेल्ने बताएका छन्। बुधबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक अल्मुताइरीले भारत विरुद्ध बराबरीका लागि नभई जित्नका लागि खेल्ने बताए। भारत धेरै बलियो छ, इतिहास राम्रो छ। दुवै खेल जित्न आवश्यक छ। राष्ट्रिय टिमले खुसी बनाउने होइन, गर्व गर्न लायक बनाउन आवश्यक छ। प्रिम्याच कन्फरेन्समा अल्मुताइरीले भने, हामी बराबरीका लागि खेल्ने छैनौँ, हामी जित्नकै लागि खेल्नेछौँ। भारत विरुद्धको 2 खेलका लागि टिम तयार रहेको र मज्जा लिएर खेल्ने उनको भनाइ छ। आसन्न साफ च्याम्पियनसिपका लागि यो 2 खेल महत्त्वपूर्ण रहेको उनको भनाइ छ। उनले जब टिमले राम्रो तयारी गरेको हुन्छ, त्यही अनुसारको नतिजा आउनेमा विश्वस्त रहेको बताए। The most important for me tomorrow, the performance of the players. How we will play against India. I will tell you, if you check all the history of Nepal's results with all the teams of SAF, we only beating Bota. In total games with Maldives better than you. With Sri Lanka better than you. With India better than you. With Bangladesh better than you. In all history results. In SAF Cup, when you take all the games and calculate the points, we are number 7 from 8. So we are already not the favorite to win the cup. And because if we are not the favorite to win the cup, we can win the cup. This is our weapon. The second thing, in 1 month, we will go to Qatar after the games direct. After we finish the second game, I will travel 6th of September to prepare the training camp, the hotels, the fields, everything. The team will join me on 10th of September. We will stay there until we traveling to Maldives. I will try to play 1 game at least in Qatar, but I am not sure because you know the COVID situation in Qatar and the clubs start the league. So we are not sure to play 1 game, but at least inshallah we will try to play 1 game. For we will know each other. You have YouTube, you have TV, you have everything. You can watch any team you want. So if we play to each other or we don't play, we know everything. They know, sure, Indian team know everything about Nepal. And also us, we know everything about India. Because this is technology, you cannot hide it. So let's play 2 games and have fun in these 2 games. नेपाल र भारतबीच हुने 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा दर्शकले प्रवेश पाउने भएका छन्।
अखिल नेपाल फुटबल सङ्घ इन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले दर्शकलाई प्रवेशका लागि प्रशासन र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCबाट अनुमति प्राप्त भइसकेको बताए। उनले बुधबार मात्रै दर्शक प्रवेशका लागि अनुमति पत्र पाएको र करिब 5100 दर्शक प्रवेश गराउने जानकारी दिए। शेर्पाले सरकार र फिफा AFCले तोकेको सबै मापदण्ड पूरा गरेर खेल सञ्चालन गर्ने बताए। खेल हेर्नका लागि अनलाइनबाट टिकट किन्न सकिने उनको भनाइ छ। नेपाल सरकारबाट दर्शकसहित चाहिँ हामीले चाहिँ यो खेल खेलाउन पाउने जुन स्वीकृति पाएको छ, त्यसले गर्दाखेरि नेपाल सरकार, मन्त्री परिषद, CCMC, खेलकुद मन्त्रालय, खेलकुद परिषद लगायत हाम्रो काठमाडौँ जिल्ला प्रशासनलाई एउटा आयोजकको तर्फबाट चाहिँ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामीले धेरै दिन यसको चाहिँ मेहनत गऱ्यौँ। पत्रकारहरू पनि धेरै जिज्ञासा राखेको थियो। हामीले अस्ति नै पाउने हामीले आशा गरेको थियौँ, तर यो छुट्टीहरूको कारणले, त्यसपछि गएर बिदाको कारणले गर्दाखेरि त्यो गर्न सकेनौँ। आज हामीले पत्र प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालयको जुन प्रोटोकलहरू पालना गरी यो दर्शकसहित चाहिँ आज पत्र आएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयले पनि गएको छ र CCMCले पनि यसलाई चाहिँ 2 दिन 3 दिन अगाडि चाहिँ जिल्ला प्रशासन र खेलकुद मन्त्रालयमा पत्रचार गरेको थियो र यो CCMCको निर्देशन समितिले पनि यसलाई चाहिँ एउटा चाहिँ स्वीकृति गरेको थियो। विशेष गरिकन खेलकुद गृह सचिव, गृहमन्त्रीज्यू लगायत मुख्य सचिवज्यूले चाहिँ विशेष भूमिका खेलेर चाहिँ यो नेपालको इतिहासमा यस्तो कोभिडको दौरानमा पनि एउटा दर्शकसहित जुन खेलाउन पाउने जुन मौका पाएको छ, यसलाई चाहिँ हामीले एउटा च्यालेन्जको रूपमा पनि लिएको छौँ। किन भन्दाखेरि अरू देशहरूमा सुरु भइसकेको छ, नेपालमा पनि अब यो हामी सुरुवात गर्दैछौँ र यही कुराहरू चाहिँ मैले जानकारी गराएँ र यो स्वास्थ्य मन्त्रालयको प्रोटोकल र फिफा र AFCको जुन हेल्थ प्रोटोकल छ, त्यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले पालन गर्ने हिसाबले चाहिँ हामी गर्छौँ। यो टिकट सबै अनलाइनबाट बिक्री हुन्छ र हामीले गेटहरू करिब 5वटा गेटमा चाहिँ हामीले चाहिँ PCR को यसमा चाहिँ अब चाहिँ दर्शक छिराउँदाखेरि डबल भ्याक्सिनेसन हुनुपर्ने। त्यसपछि गएर अब डबल भ्याक्सिनेसन छैन भने PCR टेस्टहरू चाहिँ हुनुपर्ने भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ यो हामीलाई जुन निर्देशन दिएको छ त्यसमा चाहिँ ती कुराहरू चाहिँ उल्लेख गरेको छ। हाम्रो दर्शकको चाहिँ सङ्ख्या चाहिँ करिब चाहिँ हामीले प्रस्ताव गरेको चाहिँ करिब 5100 को हाराहारीमा चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो अनुसारको चाहिँ हामी टिकट सेल गर्छौँ र हामीले सबै गेटहरूलाई चाहिँ एउटा जुन टिकट जहाँबाट किनेको छ त्यही गेटबाट चाहिँ प्रवेश गर्नको लागि पनि व्यवस्था गरेका छौँ। नर्थ र वेस्ट पार्टको चाहिँ दर्शकहरू चाहिँ सबै उत्तरबाटै छिराउने, त्यसपछि गएर या त VIP साइडको चाहिँ VIP साइडबाट छिराउने र दक्षिणतिरको जुन गेटलाई खुलेर चाहिँ हामीले चाहिँ यो PCR रिपोर्ट टेस्ट गर्ने चाहिँ डेस्कदेखि लिएर हामीले सबै चिजहरू चाहिँ हामीले चाहिँ व्यवस्था गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले आज एउटा नयाँ अवसर चाहिँ नेपाल सरकारले दिएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूलाई पनि यो कुराको जानकारी गर्न पाउँदाखेरि म एकदमै खुसी छु। अब दर्शकलाई जुन नियम लागू हुन्छ, पत्रकारहरूले पनि त्यो नियम लागू गर्नुपर्छ हैन। अब एउटा कुरा के छ भन्दाखेरि अहिले हामीले स्वीकृति पायो भने 1/3 हो हैन। अब दर्शक के अरे पत्रकारको क्यापेसिटी 120 हो, त्यो सिटको क्यापेसिटी। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई 1/3 गर्ने भन्ने कुराहरू गरे। हिजो पत्रकार खेलकुद पत्रकार मञ्चको अध्यक्षसँग बसिएपछि हामीले त्यसलाई चाहिँ सर्ट आउट गरेको जस्तो लाग्छ, मलाई जहाँसम्म लाग्छ। हामीले पनि संस्थागत डिलहरू गरिरहेका छौँ। किन भन्दाखेरि इन्डिभिजुअल डिल गर्दाखेरि त्यसलाई चाहिँ उचित पनि लागेन। किन भन्दाखेरि हामीले यहाँ हाम्रो चाहिँ मिडिया डिपार्टमेन्टले चाहिँ के गर्यो भन्दाखेरि यो नेपाल यो अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्दाखेरि चाहिँ धेरै मिडिया आउने भयो कि। अब अरू बेलामा चाहिँ मिडियाहरूको चाहिँ तपाईँको चाहिँ उपस्थिति कम हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन मिडियाहरूले चाहिँ खेलकुद समाचारहरू प्रसारण गरेका छौँ, जुन मिडिया चाहिँ यहाँ आइरहेका छौँ, ठिक छ, कोही त अब रिपुटेड संस्थाको पनि छुट्याएको छ, त्यसलाई त हामीले हिजो सर्ट आउट गरिसकेका छौँ। जब समस्या आउँछ त्यसपछि समाधान गर्ने हो जस्तो मलाई लाग्छ। कप्तान किरण चेम्जोङले भारत विरुद्धको खेल नेपालका लागि 1 महिनापछि हुने सापको तयारीमा राम्रो सहयोग पुग्ने बताए।
नेपाली टिमका लागि भारत विरुद्ध खेल्न पाउनु निकै राम्रो रहेको र यसले खेलाडीमा आत्मविश्वास पनि थप्ने उनको भनाइ छ। हामी सबै एउटा प्लेयरहरू एकदम वेल सेपमा छौँ जस्तो लाग्छ एन्ड वेल मोटिभेटेड पनि छौँ। सबैसँग सेल्फ कन्फिडेन्स पनि बिल्डअप भएको फिल गरेको छौँ सबैले। अनि हामी चाहिँ एउटा एज अ टिम वी आर लाइक मोर स्ट्रङ्गर छौँ जस्तो लाग्छ। बिफोर मलाई चाहिँ कस्तो लाग्छ भने इट्स बिन लाइक 14 years मेरो एक्सपिरियन्स इन नेसनल टिम। बट पहिलाको मैले जति पनि कोचेसहरूसँग काम गरेँ अहिलेको कोचेसहरूसँग काम गर्दाखेरि डिफरेन्सेस दिनु पर्दाखेरि चाहिँ अब्दुल्ला इज लाइक एज अ कोच मात्रै नभएर एज अ फादर जस्तो हुनुहुन्छ। अनि हिज ट्रिटिङ अस भेरी वेल हाउ टु ट्रिट प्लेयर्स भनेर। एन्ड अहिलेको कन्टेस्टमा चाहिँ म के भन्छु भने मेन्टली हामी आर सो स्ट्रङ। पहिला चाहिँ हामी फिजिकली स्ट्रङ थियौँ भने अहिले चाहिँ वी आर लाइक फिजिकल अभियसली फुटबलमा स्ट्रङ एभ्री टाइम हुन्छ। बट अहिलेको कन्डिसनमा चाहिँ वी आर लाइक physically also strong and mentally also strong. I was thinking to Mama अब मेरो रेस फुटबल करियर चाहिँ म ब्याक हुन्छु हुँदैन भन्ने स्योर थिएन। बट आई फाइट माइसेल्फ टिल 2008 to अहिले 2021 मेरो जर्नी was not like easy। जुन एउटा अब टुमोरो म्याचमा मेरो एउटा हाइएस्ट एफिडेन्स गरिरहेछ। खुसी छु एन्ड स्टिल लङ वे टु गो। हिस्ट्री भन्ने प्लेस हुँदै गर्छ बट कन्ट्रीलाई एउटा रिप्रेजेन्ट गर्नु पाउने ठुलो कुरा हो। र एकदम म प्राउड छु। आई विल गिभ माई बेस्ट अपकमिङ फ्युचर अल्सो। फ्युचरमा पनि मेरो कन्ट्रीको लागि आई वन्ट स्टप टु कन्ट्रिब्युट माई कन्ट्री। नेपालका लागि किरणले अहिलेसम्म 72 खेल खेलिसकेका छन्। अहिले उनी सर्वाधिक क्याप जित्ने खेलाडी सूचीको दोस्रो स्थानमा छन्। उनको अगाडि पूर्व कप्तान विराज महर्जन छन् र उनले नेपालका लागि 73 पल्ट खेलेका छन्। उनले यो कीर्तिमान 3 नेसन्स कपका क्रममा बनाएका थिए। प्रिम्याच कन्फरेन्समा भारतीय टिमका कप्तान सुनिल छेत्रीले नेपालसँग उसकै मैदानमा खेल्नु आफ्नो टिमका लागि चुनौती भएको बताए। नेपाली टिममा पनि राम्रा खेलाडी रहेको र त्यसबाट भारत पनि सजग भएको उनको भनाइ छ। I haven't played much. The last time we faced the Nepal national team was in 2015. We did play the Army boys in the AFC Cup. A lot of boys play in the national team from that team and it was tough. The first half was 0-0. It was almost 50 the game. It was difficult to find openings. And that is the kind of information we pass to the coach also, that it's not easy to play against them. There are a lot of young faces. A lot of the boys that we used to play before and fight before aren't there. But I mean, it's always difficult to play in Nepal. No matter who's playing, the boys play really, really hard. They give a very, very good account of themselves, and I'm pretty sure we're going to face the same difficulty on the second and fifth, especially because they're playing home. A Nepalese team, when you play outside and you play in Nepal, is two different things. भारतीय टिमका मुख्य प्रशिक्षक इगोर एस्टिमले आफ्ना खेलाडीले प्रशिक्षणमा निकै मेहनत गरेको र आफूले खेलाडीबाट राम्रो नतिजाको अपेक्षा गरेको बताए। With us, but most of them are a regular part of our team and they know what I'm expecting of them. We are happy that they had some AFC Cup games, so they are in a good fitness condition. In regards to others who only came to us of the season and had only 12 days of training session before these games. So it's not going to be easy, but the boys worked really hard, really well. I'm happy with what they have done on the training pitch and I'm expecting them to fight for their places on the pitch for the team for the upcoming SAF games. So it's on them to prove they deserve the positions. I will give them the chance to prove so. दुवै टिमले यो दुई खेललाई हिसाबको तयारीका रूपमा लिएका छन्। नेपालले भारतसँग बिहिबार पहिलो मैत्रीपूर्ण खेल खेल्नेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। नेपाल र भारतले 6 वर्षपछि एक आपसमा खेल्न लागेका हुन्। नेपालले भारतसँग दोस्रो खेल आइतबार खेल्नेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16, असोज 15 देखि 30 गतेसम्म आयोजना हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले आफ्ना लागि देशको प्रतिनिधित्व गरेर खेल्नु नै ठूलो कुरा भएको बताइसकेका छन्।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा भारत विरुद्धका 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल जित्नकै लागि खेल्ने नेपाली टिमको घोषणाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।